नमस्कार कार्यक्रम निर्माण सरकारमा स्वागत छ म आशुतोष अरियाल कार्यक्रम निर्माण सरकारमा हामी देशमा भइरहेका विकास निर्माणका कामसहित निर्माण क्षेत्रमा का काम देखिने समस्या र चुनौतीका विषयमा केन्द्रित हुनेछौँ कार्यक्रम निर्माण सरकारमा हामीले सहरदेखि दूर दराजसम्मका विकास निर्माण सम्बन्धी विषयवस्तुहरू समेट्ने गरेका छौँ नेपालमा निर्माण क्षेत्रको समस्या वर्षौँदेखि जिउका छ कोरोना महामारीका कारण समस्यामा परेका निर्माण व्यवसायहरू अत्याधिक मूल्यवृद्धिको चपेटामा समेत परिरहेका छन् यिनै विषयमा केन्द्रित रहेर निर्माण व्यवसायी तथा पूर्व सांसद बहादुर सिंह लामासँग गरिएको कुराकानी अबको क्रममा <द्धार्ण> यहाँलाई कार्यक्रम निर्माण सरकारमा स्वागत छ धन्यवाद यहाँ चाहिँ लामो समय निर्माण क्षेत्रमा आबद्ध भएर राजनीतिमा सक्रिय हुनुहुन्छ यहाँले देख्दा एउटा राजनीतिज्ञको राजनीति दृष्टिकोणमा चाहिँ नेपालको निर्माण क्षेत्र कस्तो छ म भन्नुपर्दाखेरि पहिला मैले पेसागत रूपमा गरेको त्योभन्दा अगाडि पनि म राजनीतिमा संलग्न थिएँ म गाविस अध्यक्ष पनि भएँ अनि त्यसपछि नि के अरे निविसङ्ग पनि पहिलेदेखि म लागेको हो अहिले ब्याकग्राउन्ड चाहिँ पछि चाहिँ अब एउटा ऊ भएको हो निर्माण क्षेत्रमा मैले गरेका अनुभवहरू र चाहिँ अहिले फेरि यता राजनीतिक क्षेत्रमा भएका अनुभवहरूको विषयमा म सेयरिङ गर्न चाहन्छु अब मुख्यतया त सरकारले राज्यले पनि निर्माण व्यवसायको विषयमा र निर्माण सम्बन्धी विषयमा इन्फ्रास्ट्रक्चर डेभलपको विषयमा त्यति चासो दिएन त्यसले गर्दाखेरि मुख्यतया देशको निर्माण बनाउनको लागि निर्माण क्षेत्रलाई महत्त्व रूपमा गर्नुपर्छ भन्ने कुरा छ र यसलाई अनुसन्धान गरेर रिसर्च गरेर डेभलपमेन्टमा रिसर्च गर्नु चाहिँ कानुन बनाउँदाखेरि रिसर्च बिना चाहिँ गर्दाखेरि धेरै चाहिँ अप्ठ्यारोहरू हुन्छ तपाईँहरू नै कानुन निर्माण गर्ने तहमा हुनुहुन्थ्यो अब पूर्व माननीय हुनुहुन्छ हजुर चा। तपाईँहरूले चाहिँ निर्माण क्षेत्रलाई व्यवस्थित बनाउन यो नीति नियम बनाउन चाहिँ के के काम गर्नुभयो के के कामहरू चाहिँ अगाडि बढाउनु पहिला निर्माण सम्बन्धी कानुन बनाउँदाखेरि हामीले खालि चाहिँ सुझाव दिने राय दिने मात्रै हुँदोरहेछ र त्यसमा गर्ने व्यवस्थापन गर्ने व्यवस्थापिका मात्रै नभएर अर्को चाहिँ के अरे कर्मचारी पनि हुन्छ अनि त्यो भएको कारणले उहाँहरूले यो कुराहरूको विषयमा बुझ्नुपर्ने कुरा, कुरा रहेछ र नबुझ्दाखेरि धेरै चेन्ज गर्नुपर्ने धेरै अब अर्थको अनर्थ लाग्ने र त्यस्तो त्यस्तो किसिमको चाहिँ भए हामीले सार्वजनिक खरिद एन बनाउँदाखेरि पहिला हामीले बनाएँ संशोधन गरेर बनाएँ पहिलाको सार्वजनिक ऐन र अहिलेको फरक छ र अहिले निर्माण क्षेत्रलाई अलिकति हामीले ब्राउड बनाउनलाई अलिक ठुलो बनाउनको लागि पनि निर्माण क्षेत्रलाई कसरी चाहिँ ठुलो बनाउने भनेर हामीले सार्वजनिक खरिद एन प्रकुटमेन्ट एक्टलाई बनाएको त्यो बनाउँदाखेरि बनाउँदाखेरिमा धेरै चाहिँ के नियमावलीहरू पनि सरकारले बनाउनु पर्छ नियमावली बनाउँदाखेरि पनि धेरै संशोधन गर्नु पऱ्यो एकै वर्षमा तिन पटक चेन्ज गर्नुपर्ने अवस्था हुन्छ किन भन्दाखेरि त्यो रिसर्च नगरेकोले त्यो त्यो विषयमा अनुसन्धान नगरेकोले यो गर्दाखेरि के हुन्छ यो गर्दाखेरि अगाडि पछाडि सबै त्यो सार्वजनिक खरिदको यो नियमावलीको संशोधन हेर्दाखेरि त यो ट्रायल फेज जस्तो देखिन्छ अनि त्यही भएर मुख्यतया हामीले त्यो के भन्दाखेरि अब लेख्ने मान्छेले सानो कुरा मिस्टेक हुँदाखेरि पनि त्यसको अर्थको अनर्थ लाग्छ त्यसले गर्दाखेरि यसलाई राम्रोसँग रिसर्च गर्नुपर्छ अनुसन्धान गर्नुपर्छ जे कुरा पनि अनुसन्धान गरिसकेपछि अगाडि पछाडि गरेपछि अगाडिको बाटो मात्रै हेरेर अगाडि पछाडि हेरेर गऱ्यो भने त्यसको ठिक हुन्छ नत्र भयो भने एउटा एकुरेन्समा एउटा उसमा चाहिँ गर्दाखेरि धेरै त्यस्तो संशोधन गर्नुपर्ने अवस्था आएको थियो अहिले सार्वजनिक खरिद नियमावलीको बाह्रौँ संशोधन आइसकेका छ यसमा पनि व्यवसायहरूको आफआफ्नै किसिमको चाहिँ असन्तुष्टि देखिन्छ अब छैटौँदेखि बाह्रौँसम्म आइपुग्दाखेरि त धेरै आरोह अब्रोहहरू आरो पनि खेप्नु पऱ्यो व्यवसायहरू आलोचित हुने अवस्था पनि रह्यो यहाँले हेर्दाखेरि चाहिँ सार्वजनिक खरिद नियमावली बनाउँदा र अहिले संशोधन भइरहँदाखेरि चाहिँ यो संशोधन महिनै पछि वर्षै पछि चाहिँ परिवर्तन हुने अवस्था चाहिँ किन बन्यो यो त्यही अघि नै भने महत्त्वपूर्ण कुरामा रिसर्च गर्नुपर्छ अनुसन्धान नगरिकै कारणले गर्दाखेरि अगाडि पछाडि हुँदाखेरि यो हुँदाखेरि के हुन्छ भनेर अगाडिको बाटो मात्रै हेर्यो भने पछाडिको बाटो पनि हेर्नु पऱ्यो यसले गर्दाखेरि केलाई चाहिँ असर गर्छ भन्ने कुराहरू अलि जटिलता छ यो जटिलता विषय भएकोलाई अनुसन्धान महत्त्वपूर्ण कुरा छ डेभलपमेन्टको विषयमा पनि अनुसन्धान हरेक कानुन बनाउँदाखेरि अनुसन्धान बिना रिसर्च बिना गरेकोले अब यो अनुसन्धान बिना गर्दाखेरि त अब यसको अर्थ अर्थको त आउँछ अर्को लेख्दा एउटा चाहिँ कमा वा र यो यो विषयले व्यवसायहरूले चाहिँ के भन्ने गर्नुभएको छ भने हामीसँग छलफल हुँदाखेरि चाहिँ सबै हाम्रो माग चाहिँ सम्बोधन हुने गरी चाहिँ प्रतिबद्धता जनाइन्छ चा। तर कार्यान्वयनमा लैजाने चरणमा चाहिँ त्यो फेरबदल हुन्छ त्यहीँ चाहिँ रातारात परिवर्तन हुन्छ भन्ने आरोप लाग्ने गरेका छ तपाईँ त कानुन निर्माणको तहमा बसेर काम गरिसक्नु भएको छ यहाँले के देख्नुहुन्छ कानुन निर्माणमा पनि हामीले धेरै सुझावहरू गरेँ त्यहाँ लेख्ने ठाउँमा लेखेँ लेखेर सबै सबै आफूले लेख्ने कुरा होइन सबै सुझाव गरेर यो यो भनेर अब व्यवसायहरूलाई पनि र, र बिचमा पनि कानुनको बिचमा पनि कसरी मिल्ने भन्ने विषयमा पनि हामीले हेरेर गरेको हो त्यो गर्दाखेरि पनि धेरै अवरोधहरू हुँदो धेरै चाहिँ कुरा लेख्ने बेलामा अब भयो भन्यो अनि पठाइसकेपछि टाइप गर्ने बेलामा मिस्टेक गरिदिने अर्को बेलामा किनभने टाइप गर्दाखेरि पनि त्यो विषयमा अनुसन्धान गरेको त्यो विषयमा विज्ञ भएको मान्छे चाहिँ रहेछ विज्ञ बिना विज्ञ त विज्ञ अब आफ्नो हिसाबको मात्रै विज्ञ भएन कि भो के अरे व्यवसायको पनि विज्ञ र यस कानुनको का विज्ञ यो भयो भने यसले चाहिँ लागु गर्दाखेरि यसको अर्थ अनर्थ नआउने गरेर र लेख्नुपर्ने रहेछ त्यो लेख्ने टाइपिङ मिस्टेक गरेको कारणले गर गर गर्दा गर्दाखेरि कति संशोधन गर्नुपर्ने अवस्था आयो त्यसले गर्दाखेरि यो एकदम जटिल यसलाई हेर्ने सेक्टरै छुट्टै गरेर राख्नुपर्ने रहेछ तर सेक्टर चाहिँ के भन्दाखेरि अब जति पाएँ त्यतिखेर गर्दाखेरि त त्यो कुराहरू अब भएको हो त्यसले गर्दाखेरि हामीले महत्त्वपूर्ण कुरा एकदम त्यो कुरा बुझेको र कानुन पनि बुझेको र यसलाई चाहिँ के अरे सार्वजनिक खरिद ऐन बनाउँदाखेरि यस्तो किसिमको बनाउनुपर्छ भनेर चाहिँ दुइटै सम्झौता भने एग्रिमेन्ट भन्ने चाहिँ हाम्रो नेपालमा के भन्दाखेरि सरकार पक्ष मात्र सम्झौता होइन व्यवसाय र दुइटाको बिचमा सम्झौता भनेको मिड पोइन्ट हो दुइटाकै चाहिँ उसमा भएर मिट गरेर बनाउने चाहिँ हो त्यसले गर्दा नियम बनाउँदाखेरि दुइटै विनिङ विनिङ सिजनमा के बनाउनुपर्छ एउटालाई मात्र न्याय न्याग्ने एउटालाई मात्रै गर्ने होइन कि कानुन भन्ने कुरा एकदम मिलाएर बनाउन सक्यो भने त्यसलाई राम्रो हुन्छ र अहिले व्यवहारमा व्यवहारमा पनि सबभन्दा महत्त्वपूर्ण व्यवहारमा पनि व्यवहारमा लागु गर्ने बेलामा के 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 समस्या हेरिरहेपछि त्यो कानुनले चाहिँ यो व्याख्या चा गर्छ भने अभिव्याख्याहरू पनि गर्दोरहेछ भोलि एउटा व्यवहार अर्को देखिन्छ व्याख्या पनि किन त्यसको मकसद के हो भन्ने कुरा नबुझेपछि त्यसको अब भावना के हो त्यो नबुझेपछि के हुँदो रहेछ भने कहिलेकाहीँ योले यो हो भनेर चाहिँ त्यो कन्ट्रोभर्सी बनाउँदो रहेछ त्यसले गर्दाखेरि यो, यो एकदम फिक्स र यो भनेर चाहिँ हामीले दिन सकेन त्यो नसकेको कारणले गर्दाखेरि संशोधन गर्नुपर्ने अवस्था आयो अहिले कतिपय निर्माण आयोजनाहरू अलपत्र परिरहेछन् जनताले दिनानुदिन शास्ति पनि बेहोर्नु परिरहेछ यसमा चाहिँ एउटा राजनीतिज्ञको दृष्टिकोणले चाहिँ तपाईँलाई के लाग्छ निर्माण व्यवसाय पनि हुनुहुन्छ हजुर त्यो अलपत्र पर्नुमा व्यवसायको दोष कति र आम पब्लिकको भनौँ अब अदालत बाट चाहिँ अन्तरिम आदेशका कारणले पनि रोकिएका छन् यसमा चाहिँ व्यवसायको जिम्मेवारी कति हुन्छ र सरकारी पक्षको जुन सुकै आयोजनाको चाहिँ जिम्मेवारी कति हुन्छ हजुरले एक ठिक क्वेसन सोध्नुभयो यो चाहिँ हरेक उसको आफआफ्नो ऊ हुन्छ एउटालाई मात्र दोष थुपार्ने प्रवृत्ति नेपालमा छ त्यो प्रविधि चाहिँ हामीले हटाउनु पर्छ किनभने एउटालाई मात्र दोष भएन नि अब निर्माण व्यवसायलाई मात्र दोष दिएर हुँदैन र निर्माण दिवसलाई दोष नदिने भन्ने होइन र चाहिँ आफूले ठेक्का सम्झौता गरिसकेपछि ठेक्कामा शर्तहरू हुन्छ त्यो शर्त अनुसार सरकारले पनि जुन चाहिँ कार्यान्वयन गर्ने पक्षले पनि त्यो चाहिँ हटाउनु पऱ्यो नि कहिले पोल नहटाउने कहिले ऊ नहटाउने र चाहिँ यो यहाँ चाहिँ कहाँ छ त त्यो ऊ भन्ने कुरा नदेखाएर खोलामा गयो भने खोलामा पनि चाहिँ मेटेरियलहरू झिक्न नपाउने अब जहाँसुकैबाट ल्याऊ भनेर त कहाँबाट हुन्छ र जति पनि तपाईँले निर्माण सेक्टरमा हेर्ने हो भने अन्तर्राष्ट्रिय कन्ट्र्याक्टरहरू आएर पनि यहाँ सफल र समयमा सम्पन्न भएको कुनै इतिहास छैन त्यो त मुगलिन पोखरा सडक आयोजनाको अहिलेको प्रगतिले देखाउँछ त्यसले गर्दाखेरि यहाँ अप्ठ्यारोहरू के के छन् त्यो महत्त्वपूर्ण कुरा छ अप्ठ्यारोहरू यहाँ धेरै छन् र यहाँ चाहिँ अब गभर्मेन्टको के दायित्व र कार्वन पक्षको के दायित्व र कन्ट्र्याक्टरले के दायित्व भन्ने कुराहरू अब बुझ्न सकेन त्यो नबुझेको कारणले गर्दाखेरि यो निर्माण गर्न, गर्न कारणले अड्कियो यो यो के छ भन्दा यहाँनिर ल्यान्ड एक्विसेसनको एउटा समस्या ठुलो समस्या छ ल्यान्ड एक्विसेसन प्रब्लम अब यो चाहिँ के अरे जग्गा अधिकरण भन्छ नि जग्गाको समस्या माओजातको विषयमा ठुलो लफडा छ त्यसको मूल्याङ्कन सरकारी रेटभन्दा पनि मार्केट रेटको हिसाब हुन्छ र त्यो चाहिँ अब जहाँ जहाँ रोड खनेछ त्यहाँ त्यहाँ के के अरे त्यो चाहिँ के अरे ऊ अप्ठ्यारो हुन्छ जब प्रोजेक्टको भन्दा तिन गुणा चाहिँ अब तपाईँले ला ऊ गर्दाखेरि तपाईँ भनौँ न एडिबीबाट सम्झौता कस्तो हुन्छ अथवा अब विदेशीबाट लोन लिए पनि कस्तो सम्झौता हुन्छ भने भ्याट अन्ध शुल्क र ल्यान्ड एक्सकेसन अनि वनको र अरू अरू चिजको सबै तिमीले गर्नुपर्छ गभर्मेन्टले गर्नुपर्छ भने हुन्छ र उसले लोन त दिन्छ तर लोन दिएर पनि के भन्दाखेरि लागु गर्दाखेरि प्रोजेक्ट कस्ट त्रिशुलीम के अरे स्याप्रुबेसीकै कुरा गरौँ यो के अरे यसकै कुरा गरौँ तपाईँको स के अरे अब नौ दस खर्ब के नौ सौ दस अर्बले चाहिँ त्यो प्रोजेक्ट सम्पन्न हुने हो हु। तर ल्यान्ड एक्विजिएसन मात्रै अठार खर्ब लाग्दो रहेछ भने डबल डबलभन्दा बढी चाहिँ ल्यान्ड एक्विजिएसन प्रब्लम छ अझै समाधान हुँदैन भनेपछि यो नेपालमा ल्यान्ड इक्विजेसन प्रब्लम र अरू अरू प्रब्लम अरू वनका प्रब्लम नीति नियम बनाउँदाखेरि चाहिँ यस्ता खालका समस्या समाधान गर्न चाहिँ केही छलफल केही हुँदैन त्यसले गर्दा यो यो विषय गभर्मेन्टले चाहिँ छ यो किन भन्दाखेरि सडकबाट कति कति लिने भनेर चाहिँ यो रोड बनाउनुभन्दा अगाडि नै अगाऊ है त्यो चाहिँ अधिकरण गर्नुपर्ने हुन्छ विदेशको चाहिँ हेर्ने हो भने पहिल्यै अधिकरण गरिसकेको हुन्छ र मौजात बुझ्ने बुझ्ने नबुझ्ने नबुझ्ने नदर त्यो रोड भन्ने अन्त अन्तबाट गरेर पनि जान सक्ने हुन्छ जब रोड गरिसकेपछि त्यहाँको प्राइस बढ्दो रहेछ नेपालको कन्ट्याक्समा चाहिँ विदेशमा त त्यस्तो हुँदैन तर नेपाल कन्ट्याक्टमा चाहिँ त्यो रोड बनिसकेपछि पिच गरिसकेपछि त्यसको प्राय हाई भयो अनि त्यसको अब एक्सपेन्सन गर्ने बेलामा चाहिँ त्यसको त त्रिपल चौबर हुन्छ पचपन हुन्छ त्यसले गर्दाखेरि त्यो समस्यालाई समाधान गर्दाखेरि अर्को रोड बनाउने भन्दा पनि धेरै चाहिँ लाइनको चाहिँ दिनुपर्ने अवस्था अवस्था हुन्छ त्यसले गर्दाखेरि समस्या चाहिँ एकदम हुन्छ त्यसले गर्दाखेरि हाम्रो कहिले पनि सम्पन्न नहुनु सके सके छैन र चाहे विदेशी कन्ट्र्याक्टर होस् चाहे नेपाली कन्ट्र्याक्टर होस् कसैले पनि सक्ने आँट गर्ने खुबी कसैको हुँदैन किनभने समस्या समस्या का का ले। ले समस्या व्यवसायका कारणले कि सरकारी पक्षका का कारणले अब व्यवसाय पक्षको कारण कोही कोही नहोला भन्न सकेन दस पर्सेन्ट व्यवसायको कारणले पनि भएको छ र धेरै नब्बे पर्सेन्ट चाहिँ अब सरकारी र कार्यान्वयन पक्ष कहिले बजेट नहुने जम्मा दस की, दस के अरे दस लाख हुन्छ अनि दस करोडको चाहिँ टेन्डर गरेर हुन्छ र बिस के अरे पचास लाख गरेर हुन्छ त्यहाँ चाहिँ कति करोडको हुन्छ भने एक अरबको टेन्डर हुन्छ पैसा बजेट कहाँबाट लाने भनेपछि काम गरेपछि दिने भने हुन्छ काम गरेपछि नदिएपछि उसले कहाँबाट काम गर्ने त्यस्तो समस्या बजेटका समस्या एक ल्यान्ड एक्सकेसन समस्या र त्यहाँ चाहिँ त्यहाँको पब्लिकको समस्या हरेक समस्याहरू छ मैले त्यो एउटा मात्र होइन पब्लिकले पनि यो हाम्रो चाहिँ निर्माण गर्नुको यो चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप हुनुपर्छ भन्ने मान्यता हुनुपर्छ र चाहिँ अब चाहिँ गाउँपालिका नगरपालिका अहिले त झन् समस्या चाहिँ के भन्दाखेरि मेरो चाहिँ एरिया पऱ्यो यो चाहिँ अब अब भनौँ क्वारीको चाहिँ ठेगान छैन क्वारी कहाँबाट गर्ने भने टेन्डर त गऱ्यो क्वारी कहाँबाट गर्ने त्यो लोकेट गर्नुपर्छ अन्तर्राष्ट्रिय हिसाबले के भन्दा लोकेट गरेर अन्तर्राष्ट्रिय चाहिँ के अरे कन्ट्र्याक्टरहरूले गर गर गर्ने यहाँ चाहिँ मूल्यवृद्धि मात्र होइन स्काइलेसन मात्र होइन कि तपाईँको चाहिँ क्षतिपूर्तिहरू त्यो प्रोजेक्टभन्दा त्रिपल लिएर जान्छ अन्तर्राष्ट्रिय चाहिँ उसले उसले गर्दाखेरि त्यो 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 के त्यो समस्याहरूले गर्दाखेरि समस्या आयो भने त्यो माग दाबी गर्ने उहरू हुन्छ त्यसले गर्दाखेरि त्यस्तो समस्याले गर्दा यहाँ डेभलपमेन्टको ठुलो चुनौती छ एउटा स्रोत सुनिश्चितता नहुँदाखेरि नै टेन्डर लाउँदाखेरि चाहिँ आयोजनाहरू अलपत्र परिरहेछ भनेर भन्नुभयो अहिले चाहिँ चुनाव नजिकै छ निर्वाचन नजिकै छ हजुर चा। तपाईँहरूले चाहिँ अब यो जनताको मत बटुल्नका लागि चाहिँ विभिन्न आयोजनाहरूलाई दबाब दिएर चाहिँ टेन्डर लाउने बाटोमा यति बजेट आयो उति आयो भनेर चाहिँ एक खालको प्रचारबाजी गर्ने भन्ने खालको आरोप पनि लाग्ने गरेको छ यसको वास्तविकता चाहिँ के हो आ यो कुरा चाहिँ के भन्दाखेरि हाम्रो डेभलपमेन्टको विषयमा गर्दाखेरि अब एउटा सानो चाहिँ बजेट राख्या हुन्छ र त्यसको ते, कष्ट निकै निकाले हुन्छ र जसरी हुन्छ अब छिटो छिटो गर्ने लामो चाहिँ गर्ने विकास चाहिँ छिटो छिटो चाहेको छ नि तर हामीसँग स्रोत छ कि छैन भन्ने कुरामा ध्यान दिएको देखिँदैन दे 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 हामीसँग स्रोत चाहिँ के भन्छ सुनिश्चितता गरे हुन्छ सुनिश्चितता गरे पनि पैसा भएको ठाउँमा काम हुँदैन काम भएको ठाउँमा पैसा पैसा हुँदैन त्यस्तो समस्या बिकराल छ जति पनि समस्याहरू अहिले त्यो समस्या किन आयो भन्दाखेरि सबैको बजेट चाहिँ यति धेरै ठाउँमा लोकेट गरेर हुन्छ कि यति धेरै ठाउँमा बिस लाख पचास लाख के अरे एक करोड त्यसो गरेर डिस्ट्रिब्युट गरेर हुन्छ धेरै प्रोजेक्टहरू हामीले सङ्घले गर्नुपर्ने यो हो भनेर यति यति अरब यति करोडभन्दा बढी नगर्ने घटी नगर्ने र प्रदेशले योभन्दा गर्ने नगर्ने भन्ने हाम्रो सूचाङ्क पनि छैन हाम्रो किसिमको उयो छैन त्यसले गर्दाखेरि समस्या कुनले गरिरहेको छ भन्ने कुरा पनि आधार अहिले अहिलेको चाहिँ उहरू छैन अहिले व्यवस्थित गर्न सकेको छैन त्यो समन्वय छैन समन्वय पनि छैन किनभने एउटै सरकारमा हुँदाखेरि सङ्घको सरकार हुँदाखेरि वनको समस्या एकातिर वनले भने सडकको समस्या एकातिर र मन्त्रालय त छुट्टै छुट्टै छ नि छुट्टै छुट्टै भयो भने गभर्मेन्ट एउटै भए पनि के भन्दा छुट्टै छुट्टै मन्त्रालयको आफआफ्नो चाहिँ ऊ भन्छ र वातावरणको छुट्टै र वातावरणदेखि लिएर हाम्रो चाहिँ विदेशले जसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ गर्नु खोज्छ तर यहाँका समस्याहरू विदेशीले जस्तो गर्न खोज्ने छैन समयमा समस्या के छ सर यो निर्माण क्षेत्रमा के समस्या अघि नै भनिसके तपाईँले एउटा समस्या चाहिँ होला निर्माण व्यवसायको पनि समस्या छैन भनेको छैन त्यसमा निर्माण व्यवसायहरूले पनि त्यहाँको पैसा लगेर अन्ततिर युज गरेर पनि समस्या आएको पनि गरेको समस्याहरू पनि छ र त्यो सबैले होइन त्यो दस पर्सेन्ट चाहिँ त्यो किनभने निर्माण व्यवसायमा व्यवसायभन्दा बाहिरका मान्छेहरू पनि आएर भन सुन व्यापारी पनि आउने पो अब आउने आउने या गुम्बा व्यापारी पनि आउने सबै व्यापारीहरू आउने भयो नि त यो निर्माण क्षेत्रमा त कुनै चाहिँ ऊ भएन त्यो भएको कारणले गर्दा का पनि ठुलो समस्या आएको छ त्यो व्या व्यापारीहरूले किनभने पैसा एकैचोटि देख्छ त्यो व्यवसाय अन्ततिर लगानी गरेर हुन्छ र त्यसो चाहिँ उसले ख्यालै गरेर त्यसले गर्दाखेरि समस्या आएको छ त्यो दस हो अर्को समस्या चाहिँ अब तपाईँको चाहिँ बजेटको अभाव जति पनि छ बजेटको अभाव छ अर्को समस्या अर्को समस्या अनि के अरे यो चाहिँ के अरे क्वारीको समस्या अर्को समस्या वनको समस्या अर्को समस्या बिजुलीको समस्या अर्को समस्या ढलको समस्या अर्को समस्या समस्यै समस्या समाधान गर्नलाई बहुत गाह्रो छ र भन्ने बेलामा कन्ट्र्याक्टरले मात्र चाहिँ दोष लाइरहेको हुन्छ तर तर चाहिँ के अरे कहिलेकाहीँ चाहिँ के भन्दाखेरि एउटा चाहिँ के अरे अब के के अरे इन्जिनियरसँग कुरा नमिल्यो भने इन्जिनियरसँग चाहिँ ऊ भएन भने त्यसले चाहिँ ट्विस्ट गरेको इतिहासहरू पनि छ हन्ड्रेड पर्सेन्ट ठ्याक्क ठ्याक्क त मिल्दैन किनभने कहिलेकाहीँ चाहिँ के अरे भन्दाखेरि हामीले चाहिँ के एउटा चाहिँ के हुन्छ भने स्पेसिफिकेसनमा यो लेख्या हुन्छ कि यत्रो साइजको ढुङ्गा यसरी पखाल्ने यसरी राख्ने यतिखेर धोइ पखालेर गरेर चाहिँ ठिक्क छुटेर राख्ने त्यस्तै किसिमको स्पेस हुन्छ त्यो अनुसार पुजाउन त गाह्रो छ त्यो गाह्रो भएपछि त्यो समस्याहरू धेरै हुन्छ त्यो समस्याले गर्दाखेरि धेरै चाहिँ यहाँ चाहिँ समस्याहरू आएको छ यो समस्या जबसम्म समाधान हुँदैन तबसम्म चाहिँ हाम्रो यहाँ पार्से डेभलप हुन सक्दैन कसले समाधान गर्ने यो समस्या हजुरले भन्नुभएको समस्या चाहिँ त्यो समस्या चाहिँ सबैले बुझ्नु पऱ्यो जुन चाहिँ के अरे के अरे कार्यान्वयन पक्षले पनि समस्या बुझ्नु पऱ्यो निर्माण व्यवसायले समस्या बुझ्नु पऱ्यो त्यहाँको पैसा अन्त लगेको थाहा पायो भने उसलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो त्यो चाहिँ समस्या र क्वाइरीको समस्या व्यवस्थापन उसले गरिदिनु पऱ्यो यहाँ छ भने देखाउनु पऱ्यो नि त अनि कोही कोही ठाउँमा धेरै समस्याहरू कहाँ का कहाँ छ भन्दाखेरि अब यो टेस्टको कुरा हुन्छ आफ्नो सरकारले एनएस दिएको चिज सरकारले एनएस दिएको भनेको त त्यो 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 सर्टिफाई सर्टिफाई गरे हो नि त सरकारले दिएको चिज त्यो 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 फ्याक्ट्रीले चाहिँ के हुन्छ त्यो फ्याक्ट्रीको फेरि चाहिँ समस्या हुन्छ त्यो त्यो चाहिँ पास भएन भन्छ एनएस किन दिएको खारेज खारिज गर्नुपऱ्यो नि त्यो त स्टिलमा के अरे सिमेन्टमा रडमा अरू हरू हरेक चिजमा चाहिँ एनएस दिएको हुन्छ एनएएसलाई खारिज गर्नु पऱ्यो नि त कि कारवाही गर्नु पर्छ त्यो एनएसलाई दिएपछि त्यो प्रडक्सन गर्ने प्रडक्सनले पनि अब प्रत्येक उसमा चाहिँ लटमा चाहिँ उ गरेर हुन्छ तर चाहिँ यता फेल भइरहेको हुन्छ समस्या त्यो त्यो हुन्छ अब कि टेस्ट गर्ने चाहिँ विधि नै फरक हुनु पऱ्यो एउटा सामग्री निर्माण सामग्री केही चाहिँ टेस्ट हुनु हुनुपऱ्यो भनेर यहाँले भन्नुभयो सरकारी सरकारले राखेको मापदण्ड अनुसार छैन नेपालका निर्माण सामग्रीहरू नेपालका निर्माण सामग्रीहरू धेरै त्यस्तो समस्या आएको छ त्यो मात्रै नभएर अब क्वाइरीमा टेस्ट हुन्छ यल्ली भ्यालु हुन्छ लस एन्जेल भ्याल्युको चाहिँ कस्तो हुन्छ भने ढुङ्गाको स्ट्यान्ड कति आउँछ भन्ने हुन्छ ढुङ्गाको स्ट्यान्ड चाहिँ यो भेगमा पहिलाको स्पेसिफिकेसन फोटोकपी गरेर राखे हुन्छ कपी पेस्ट गरेर राख्या रा हुन्छ तराईमा रा स्टेन छुट्टै हुन्छ र पाहाडमा छुट्टै हुन्छ क्वाइरीको छुट्टै हुन्छ तर त्यो तराईको पनि गरे हुन्छ पाहाडको पनि गरेर त्यो कुनै उ गरे हुँदैन त्यसले गर्दाखेरि यति यसले भ्याल्यु नपुगेको त्यसले अड्काएर त्यो समस्या पनि भएको छ के अरे काम नभएको किनभने उसले चाहिँ मेटेरियल झिक्नु पऱ्यो मेटेरियल झिक्दाखेरि त्यहाँको चाहिँ के अरे यसले भ्याल्यु पुग्दैन यसले भ्यालु नपुग्ने बित्तिकै काम गर्न दिएन काम गर्न नदिएपछि समस्या आयो समस्या पैदा आएको छ यो के अरे नुवाकोट सडकमा पनि त्यस्तो समस्याको ककनीको ककनीको कुरा त्यो त्यो समस्या पहिलो नम्बरमा समस्या चाहिँ यलै भ्यालुसँग चा, किनभने यलै भ्याल्यु जहाँ चालिस पैँतालिसभन्दा के अरे बढी आउँछ त्यहाँ त्यहाँको हुन्छ र चाहिँ अब उसले चाहिँ पैँतिस आउनुपर्छ पैँतिस कहीँ पनि आउँदैन पैँतिस आउनलाई धेरै छानेर एकदम थोरै छानेर मात्रै पाउँछ बत्तिस पैँतिस दिएको चाहिँ निर्माण नै कालो सूचीमा राखियो होइन त्यहाँ चाहिँ विभिन्न प्राविधिक कारणले गर्दा व्यवसायको दोष नहुँदा नहुँदै पनि व्यवसाय व्यवसायको व्यवसायको पनि केही चाहिँ समस्या छ किनभने समस्या छ अरूलाई लिएर दिएर मात्रै भएन आफू पनि मोनिटरिङ गर्नुपऱ्यो आफ्नो समस्या के समस्य आ, समस्य ले ले रा, रा आ, हो त्यो चाहिँ के भने अफिससँग चाहिँ गऱ्यो भने यो चाहिँ भ्यालु यो यसको लागि कहाँ गर्ने तिमीले देखाउनु पऱ्यो भनेर चाहिँ लिनु पऱ्यो क्लेम गर्नु पऱ्यो सबै गर्नु पऱ्यो नभए तिमीले कहाँ गर्ने एउटा समस्या समाधान गर्ने विधि पनि हुन्छ समस्या समाधान गर्ने विधिमा नभएपछि त्यो समस्याले गर्दाखेरि ठुलो चाहिँ के अरे यहाँ चाहिँ ऊ भयो त्यो समस्या चाहिँ जटिल बन्न गयो त्यसले गर्दाखेरि समस्या धेरै छ अब यो भनेर पनि बने साध्य छैन यति समस्या धेरै छ कि तर एउटालाई मात्र दोष दिइरहन्छ तर दोष चाहिँ त्यो चाहिँ हेर्ने र चाहिँ जुन चाहिँ कार्यान्वयन गर्ने पक्ष पनि छ तर त्यो पक्ष सबैलाई राखेर रा, एक एक एउटा राखेर रा चाहिँ त्यसलाई चाहिँ निराकरण नगरेसम्म यो समस्या बिउजिरहन्छ अब हामी कार्यक्रमको अन्त्यतिर छौँ नेपालको निर्माण क्षेत्रलाई व्यवस्थित बनाउन व्यवसायीले के गर्नुपर्छ तपाईँहरू जस्तो नीति निर्माणको तहमा बस्ने नेतृत्वले चाहिँ के के गर्नुपर्छ अब सार्वजनिक खरिद ऐन नै हो मुख्य कुरा ऐनले चाहिँ त्यसले बाँधेको हुन्छ यिनलाई राम्रो व्यवस्थित गर्नुपर्छ र यिनलाई अझै सुधार्नु गर्नुपर्ने के के समस्याहरू छ र वनका समस्या यी समस्या आयो भने के गर्ने र चाहिँ त्यो के अरे क्वाइरीको समस्याहरू आयो भने के गर्ने र चाहिँ अर्को चाहिँ के अरे एनएसको विषयमा छ यल यलए भ्याल्युको विषयमा छ यी विषयहरूलाई व्यवस्थित गरेर यो ठाउँमा यति यसले भ्यालु आउँछ त्यही अनुसारको रेट राखेर जब टेन्डर गर्दैन र कपी पेस्ट गरेर अन्तको अन्तर्राष्ट्रिय हिसाबले गरेर यहाँ चाहिँ यति हुनुपर्छ भनेर जबरजस्ती गरेर चाहिँ हुँदैन त्यस्तो गरेको कारणले गर्दाखेरि यहाँ समस्या हुन्छ र अर्को निर्माण व्यवसायको समस्या के भन्दाखेरि हालिहाल्ने गरिहाल्छु भन्ने चाहिँ त्यो समस्या उसको पनि समस्या छ प्रतिस्पर्धाका कारण छुनौती छ व्यवस्थित नबने व्यवस्थित नबनेको र चाहिँ उसले चाहिँ त्यो बिलो गएपछि घटीमा गएपछि तिमीले घटीमा गर्न के गाड़ी, गाड़ी, उन के आधार छ भनेर आधारहरू माग्नु पऱ्यो प्रकुटमेन्ट एक्टले के भन्छ ऊ त आँखा बन्द छ नि त ऊ त उसले त घटी घटी सरकारको नाफा हुने घटी गरेपछि उसलाई दिने भन्ने हुन्छ भने त्यो पनि चाहिँ के त्यसले मात्रै पुग्दैन कि तिम्रो आधार के हो त तिमीले चाहिँ घटी गर्ने आधारहरू के छ स्टक छ कि छैन सबै चिजहरू छ कि छैन त्यो निरीक्षण गरेर मात्रै दिने चाहिँ चलन चा भएन भने त्यो भएन भने अख्तियार जान्छ अख्तियार गएपछि समस्या हुन्छ भन्छ कर्मचारीले के कर अख्तियार जाने भने त्यसै जो बिलो छ उसले दिन्छ त्यो समस्या पनि छ त्यसलाई पनि निराकरण गर्नलाई के गर्ने त्यो महत्त्वपूर्ण कुरा छ त्यो पनि छ हस् यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद र धन्यवाद तपाईँले पनि यो हस्त आजको निर्माण सरकारमा हामीले लामो समय निर्माण व्यवसायमा आबद्ध रहेर रह। राजनीतिमा समेत सक्रिय बहादुर सिंह लामासँग निर्माण क्षेत्रको वर्तमान अवस्थाबारे छलफल गऱ्यौँ अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर नमस्कार